चट्ट यो चाहिँ यस्तो तरिकाले फलेको छ। यसको फल हेर्नु है त साथीहरू, यसको फल कस्तो छ। यो फल चाहिँ यस्तो छ त, यसको बोट यस्तो, यो पाम भन्छ है, चाहिँ हाम्रो यो तालतलामा चुप्प यसरी फलेको छ। पाम यसरी पाकेको छ, त रम्मै यस्तो छ त। आमामा है, हेर्नु त यस्तो धेरै, त रम्मै पाक्छ। मसिनो त्यस्तो हुन्छ, भर्खरै चाहिँ फुल नारेको त्यस्तो पाउँ। यस्तो दामी हुँदो रहेछ। अनि यहाँ चाहिँ यस्तो रहेछ फेरि पा, यहाँ चाहिँ यहाँ पनि यस्तो छ, दामी छ। अनि यहाँ मलाई ठुलो चाहिँ यस्तो छ यहाँ, यति धेरै त्यो झरेको छ पामको, त्यही राम्रो है। आमा